इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। गएको डिसेम्बर 16 तारिकमा पेट्रोलको मूल्य नेपाली बजारमा 107 रुपैयाँ थियो। त्यो बेला नेपाल आयल निगमले भारतको बरौनी प्रशोधन केन्द्रबाट 57 रुपैयाँको दरले पेट्रोल खरिद गर्थ्यो। भारतमा 57 रुपैयाँ परेको पेट्रोललाई नेपालमा सोझै 50 रुपैयाँ जोडेर उपभोक्ताबाट असुल गरिन्थ्यो। यही शैली अहिले पनि छ। पेट्रोलियममा प्रचलित कानुन विपरीत मुनाफा लिएको भनेर नेपाल आयल निगम पहिलादेखि नै बदनाम छ। अहिले त पेट्रोलियममा सरकारले करको दर फेरि वृद्धि गरेको छ। सरकारको यो निर्णय विवादमा तानिएको छ। आखिर कसरी? हेर्नुहोस् यो रिपोर्ट। फागुन 12 गतेको मन्त्री परिषद बैठकबाट पूर्वाधार विकास कर फेरबदल गर्ने निर्णय गरियो। कर बढाएको खबर नागरिकले 3 दिनपछि सरकारले गर्ने नियमित पत्रकार सम्मेलन मार्फत चाल पाए। 73 सालदेखि बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै पूर्वाधार विकास कर सुरु गरिएको थियो, जुन डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्यमा जोडेर उपभोक्ताबाट असुल्ने गरिन्थ्यो। त्यही पूर्वाधार विकास करको दरमा फागुन 12 गतिको मन्त्री परिषद बैठकले फेरबदल गर्यो। 1 लिटरमा 5 रुपैयाँको दरले लिने गरिएको करको दर बढाएर प्रति लिटर 10 रुपैयाँ बनाइयो। यसको वास्तविकता के हो भने अहिले अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ घटेको अवस्था छ, हैन? अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ घटेपछि स्वतः नेपाल सरकारले त्यसलाई मूल्य समायोजन भनौँ, आयल निगमले त्यसलाई मूल्य समायोजन गर्दाखेरि अहिले रेट घट्नुपर्ने अवस्था थियो, हैन? अहिले सरकारले अप्रत्यक्ष रूपमा के गर्यो भनेदेखि त्यो जुन घट्ने तेलको मूल्यलाई चाहिँ योभन्दा पहिले त्यो बुढी गण्डकी हाइड्रो पावरको नाउँमा भनेर प्रति लिटर 5 रुपैयाँको दरले उठाएको, हैन? पछि आएर त्यसलाई के गर्यो भने अहिले पूर्वाधार विकास कर भनेर त्यसलाई गरेर त्यो 5 रुपैयाँलाई बढाएर 10 रुपैयाँ गरायो। सरकारको यस्तो निर्णय सार्वजनिक भएपछि संसदमा सांसदहरूले आवाज पनि उठाए। संसदको क्षेत्राधिकार मिचेर सरकारले आफू खुसी कर बढाएको आरोप सरकारमाथि लाग्यो। कर बढाउने संसदको क्षेत्राधिकार मिचिएको विषयले तरङ्ग नै उत्पन्न गर्यो। तर खासमा यो कर फेरबदलको सरकारी निर्णयमा त्यस्तो के भएको थियो जसका कारण सरकार विवादमा फस्यो त? यो विषय कतिपयले बुझे, कतिले बुझेनन्। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट पेट्रोलियम पदार्थमा 100% पूर्वाधार विकास संरचनामा जुन कर अभिवृद्धि गरेको छ त्यो चाहिँ संसदको अधिकारको प्रत्यक्ष एन्क्रोचमेन्ट हो। र मलाई के लाग्छ भने आजको दिन संसदका लागि सबभन्दा महत्त्वपूर्ण विषय यही हुनु पर्थ्यो, किनभने कुनै पनि कर लगाउने अधिकार मन्त्री परिषदलाई छैन। सभामुख महोदय, म ध्यानकर्षण गराउन चाहन्छु सरकारको। विश्वव्यापी एउटा सिद्धान्त के छ भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। खासमा कर लगाउने अधिकार सरकारलाई हुन्छ, तर नेपालको संविधानले नयाँ कर लगाउन संसदमै विधेयक लैजाने र संसदबाटै पास भएपछि मात्रै लागू गर्नुपर्ने व्यवस्था गरेको छ। यसरी चाहिँ यो सरकारले त्यसमा फेरि यो के हुन्छ भने हरेक विषयको कर लगाउने विषय जो यो हरेक वर्षको आर्थिक ऐन हुन्छ नि, जुन हामी बजेट भन्छौँ, बजेटमा आउँछ, साथसाथै आर्थिक ऐन हुन्छ। आर्थिक ऐनले के गर्छ भने त्यो संसदले प्रस्ताव त नेपाल सरकारले गर्छ, हैन? तर संसदले त्यसलाई पास गर्नुपर्छ, हैन? अहिलेको अवस्था के हो भने सरकारले निर्णय गरेको अवस्था हो। यो चाहिँ एउटा संसदको अधिकारलाई समेत कुण्ठित गर्ने गरी, हैन? संसदको अधिकारलाई बेवास्ता गरेर सरकारले जुन यसरी कर लगाउने गरेको छ र लगाइएको छ जुन अहिलेको अवस्था, यो चाहिँ गलत हो। सरकारले यो फिर्ता लिनुपर्छ भन्ने हाम्रो कुरा छ। नेपालको संविधानको धारा 115 को उपधारा 1 मा लेखिएको छ, कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन। संविधानमा लेखिएको यो वाक्य भन्दा आधिकारिक कुनै कानुन र निर्णय हुन सक्दैन। सरकारले गरेको निर्णय पनि संविधानको यो वाक्यको अगाडि केही पनि होइन। संविधानमा जे लेखिएको छ त्यसलाई अलिकति पनि तलमाथि गरेर आफू खुसी गर्नै पाइँदैन, किनभने संविधानमा लेखेको नै अन्तिम हुन्छ। धन्यवाद। यो
सरकारले झट्ट हेर्दा अहिले पछिल्लो समय अब अतिरिक्त 5 रुपैयाँ पूर्वाधार विकास कर भनेर जुन चार्ज गरेको छ, लेभिट गर्ने हिसाबले डिसिजन गरेको छ, यो रुपैयाँमा हेर्दाखेरि 5 रुपैयाँ हो, तर पर्सेन्टेजमा हेर्दा योभन्दा अगाडि 5 रुपैयाँ लगाइँदै आएको थियो। यो चाहिँ 100% वृद्धि हो करको। यस हिसाबले यो वृद्धिको हिसाबले हामीले पर्सेन्टेजमा हेर्दा 100% को वृद्धि हो र यो काम जुन सरकारले जुन ढङ्गले अहिले एज अ एक्जिक्युटिभ डिसिजनबाट यो काम गरेको छ, त्यो कार्यकारी निर्णयबाट यसरी करारोपण गर्ने अधिकार नेपाल सरकारलाई संविधानमा त छैन। संविधानमा कानुन बमोजिम बाहेक कुनै कर नलगाउने भन्ने स्पष्ट व्यवस्था गरिसकेपछि सरकारले पूर्वाधार विकास कर 5 रुपैयाँबाट बढाएर 10 रुपैयाँ पुर्याउने निर्णय कुन कानुन बमोजिम गर्यो त? अहिलेको मूल प्रश्न यही हो। अहिलेको नि हाम्रो संविधानको धारा 115 को धारा 1 ले प्रष्ट रूपमा के छ त्यसमा व्यवस्था भन्दाखेरि संसदले कानुन बनाएर बाहेक कानुन नबनाइकन कर चाहिँ तपाईको उठाइने छैन भन्ने कुराको संवैधानिक ग्यारेन्टी गरिएको छ। अब कानुन बनाउने कुरा र संसदमा तपाईको छलफल भएर त्यसमा जनप्रतिनिधिहरूद्वारा त्यसलाई एउटा अब व्यापक छलफलको माध्यमबाट अनुमोदन गरिएपछि कानुनको रूपमा त्यो आर्थिक विधेयकको रूपमा प्रस्तुत भएर हरेक वर्ष आर्थिक ऐनमा करका दरहरू निर्धारण हुन्छन् र त्यो वर्षभरिको लागि जति कर करारोपण गर्ने हो सङ्घीय सरकारले संविधानको धारा 115 को 1 भन्दा विपरीत चाहिँ अरू कर थप त्यो चाहिँ लेबी गर्न मिल्दैन। तर अहिले एक हिसाबले मन्त्री परिषदको निर्णयबाट जसरी करारोपण गर्ने काम भएको छ, यो संसदको एउटा संसदीय सर्वोच्चताको समेत ठाडो उल्लङ्घन हो। अब संवैधानिक हिसाबले हेर्दाखेरि कन्स्टिट्युसनल नर्म्स भनेको के हो भन्नुहुन्छ भने एउटा रुल अफ ल, विधिको शासन मान्नुपर्छ। अब त्यो विधिको शासनलाई कार्यान्वयन गराउनको लागि कार्यकारिणी अधिकार सरकारमा हुने हो। अब देशभरिका कानुन र संविधानलाई पालना गर्नुपर्ने जुन निकाय हो, उही निकायले नै त्यो विधायकी सर्वोच्च निकाय संसदको चाहिँ सर्वोच्चतालाई समेत बरखिलाफमा गएर आम नागरिकलाई कर लगाउने जुन काम भएको छ, यो संवैधानगत यो काम चाहिँ गैर संवैधानिक छ। यो काम सरकारले 5 रुपैयाँ लिँदै आएको पूर्वाधार विकास करलाई 10 रुपैयाँ पुर्यायो। खासमा यति बेला पेट्रोलियमको मूल्य 5 रुपैयाँले घट्नु पर्ने थियो। विश्वभर कोरोना भाइरसले आतंक मचाउँदा कच्चा तेलको मूल्यमा ब्यारेलकै $10 भन्दा बढी घटेको छ। यसबाट नेपालमा पनि तेलको मूल्य घट्नु पर्ने थियो। प्रत्यक्ष रूपमा उपभोक्तालाई मार पर्दैन भनेर सरकारले भन्छ, तर पर्दैन भने पनि के छैन, अहिले मूल्य घट्ने अवस्था थियो। अहिले मलाई लाग्छ यतिखेर प्रति लिटर 5 रुपैयाँ 6 रुपैयाँको दरले पेट्रोलियम पदार्थमा मूल्य घट्नु पर्थ्यो। तर अहिले के गरिदियो भनेदेखि त्यो घट्नुपर्ने अवस्थालाई चाहिँ फेरि पूर्वाधार विकास करको रूपमा 5 रुपैयाँ लिने गरेकोलाई 10 रुपैयाँ लिने गर्यो। यो चाहिँ एकदमै उपभोक्तालाई यसरी अप्रत्यक्ष रूपमा चाहिँ एक खालको यो ठगीको अवस्था हो। र किनभने यसलाई म जोड्छु, किनभने तपाईँ के हुन्छ भनेदेखि भोलि फेरि जुन बेला अन्तर्राष्ट्रिय मूल्य जुन बजारमा तेलको भाउ बढ्छ नि, पेट्रोलियम पदार्थको भाउ बढ्छ, त्यो बेला के हुन्छ, यो 5 रुपैयाँ समेत थपेर बढ्छ कि यो कुरो यहाँले यो देखिहाल्नुहुन्छ त्यो कुरा। यो बेला सरकारले उपभोक्ताको गोजीमा रहनुपर्ने पैसा आफैले राखेको छ। पहिलेदेखि नै 5 रुपैयाँ कर त लिएकै थियो। यसमाथि अहिले 100% मूल्य बढाउँदा संविधान नै मिचेको आरोप लागिरहेको छ। कर वृद्धि गर्नु नै परे पनि सरकारले विधेयक ल्याएर संसदमा छलफल गरेर विधिवत पास गरेर कानुन बमोजिम गर्नुपर्ने थियो। तर विद्वान अर्थमन्त्री भएको मुलुकमा कर वृद्धि विवादमा परेको छ। सरकारले लिने कर विधिवत नभएको यस क्षेत्रका विज्ञहरूले पनि दाबी गरिरहेका छन्। पेट्रोलियम पदार्थमा उपभोक्ताले पहिले नै भ्याट, भन्सार शुल्क, भन्सार सेवा शुल्क, सडक सम्भार शुल्क, वातावरण शुल्क, मूल्य स्थिरीकरण कोष आदि शीर्षकमा 2 देखि 39% रकम तिरिसकेको हुन्छ। यतिले नपुगेर सरकारले 10% पूर्वाधार विकास कर पनि थपिदियो। अन्य शीर्षकमा असुलेको कर नै खर्च गर्न नसकेर सरकार निकम्मा प्रमाणित भइसकेको छ। आर्थिक वर्ष सकिन लाग्दा बजेट सिद्ध्याउने मात्रै उद्देश्यले झमझम वर्षा भइरहेको बेला कालो पत्रे बिछ्याइएको दृश्य वर्षेनी देखिन्छ। व्यथिति हटाउने भन्दा पनि बढाउने काम पो सरकारले गरिरहेको छ कि? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ ब्रेकपछि। नेपालमा विभिन्न शीर्षकमा कर तिर्नुपर्छ। करको दर पनि सस्तो छैन।
बजार अनियन्त्रित छ, महँगी बढ्ने र घट्ने बजारको नियमका आधारमा हुँदैन। कालोबजारियाहरूले उपभोक्ता ठगेर धन्दा नै छाडिसकेपछि बल्ल सरकारको बजारमा कालोबजारी हुँदै रहेछ भन्ने थाहा पाउँछ। नेपालमा वस्तु तथा सेवाको गुणस्तर झुर शुल्क चर्को छ। छिमेकी मुलुक भारतसँग नै तुलना गर्ने हो भने नेपालमा अधिकांश वस्तु महँगा छन्। करको दर पनि भारतमा भन्दा नेपालमा चर्को छ। समग्रमा भन्दा नेपालमा जीवन निर्वाह असहज छ। यसो हुनुमा सरकारी कर पनि जिम्मेवार देखिएको छ। हेरौँ यो रिपोर्ट। नेपालमा सरकारले लिने गरेको कर व्यक्तिको आयको अनुपातमा बढी भएको टिप्पणी भइरहेको छ। आयकरको सन्दर्भमा वर्षमा 3,50,000 सम्म कमाउने व्यक्तिले सरकारलाई 3,500 कर तिरे पुग्छ। तर 3,50,000 भन्दा माथि 4,50,000 सम्मको 10% कर तिर्नु पर्छ। 4,50,000 भन्दा माथिको कर योग्य आयमा 20% को दरले आयकर बुझाउनु पर्छ। सामान्यतः कुनै व्यक्तिले वर्षको 4,50,000 को दरले आय गर्यो भने मासिक उसको आय हुन्छ 37,500। महिनामा 37,500 कमाई हुने व्यक्तिबाट वर्षमा 13,500 रुपियाँ कर असुल्नु न्यायोचित हो त? खासमा मासिक 37,500 ले काठमाडौँमा परिवारको खर्च धानिन मुस्किल छ। सामान्यतः काठमाडौँमा मासिक 50 देखि 60,000 रुपियाँ आय गर्नेहरूको जीवन लगभग चल्छ। मासिक 54,000 रुपियाँ आय गर्नेले सरकारलाई वार्षिक 53,000 रुपियाँ करको रूपमा बुझाउनु पर्छ। अर्थात् एक महिनाको आय त सरकारलाई बुझाउँदैमा ठिक्क हुन्छ। तर दायरा बढाउने कुरा, करको दायरामा ल्याउने कुरा यो पोजिटिभ कुरा हो। तर के नै हरेक उसमा कर जुन सानातिना हरेक साना कुराहरूमा चाहिँ के छ भने व्यक्तिले उसले आर्जन गर्ने अथवा उसले प्राप्त गर्ने फाइदाभन्दा अथवा नाफाभन्दा बढी जुन कर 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 गरिएको अवस्था छ त्यो पनि गलत हो। त्यसले गर्दाखेरि हरेक तहले अब छनलाई के छ भनेदेखि हाम्रो संविधानले नै सबैको आफ्नो अधिकारहरू छुट्याइदिएको अवस्था छ। कतिपय साझा सूचीहरू छन्, कतिपय एकल सूचीहरू छन् हैन। अनि त्यो अन्तर्गत उसले के गर्न पाउँछ भन्ने कुरा देखिएको छ। तर अहिले के गरिदिइराखेको अवस्था देखिन्छ भने हरेक स्थानीय निकाय आफ्नै खालको करको उसमा जाने, अनि प्रदेश सरकार आफ्नै हिसाबको करको उसमा जाने हैन। अनि केन्द्रीय सरकारको त फेरि आफ्नो, सङ्घीय सरकारको त झन् आफ्नो छँदैछ। यो अवस्था छ। त्यसले गर्दा यो जसरी पनि मार चाहिँ फेरि के छ भने त्यो गएर थुप्रिन्छ कहाँ भन्दा उपभोक्तामा थुप्रिन्छ। बिरामी हुँदा मान्छेले 3 महिनाको तलब 4 दिनमा खर्च गर्नुपर्छ। महिनाकै 15-20,000 रुपियाँ शुल्क लिने काठमाडौँमा अनेकिन्ती विद्यालय छन्। स्वास्थ्य र शिक्षामा भइरहेको यस्तो भ्रमलुट पनि कायम राख्ने अनि कर पनि घाँटी निचोरेर लिँदा नागरिकको जीवन सहज हुन भने सकेको छैन। त्यो त तपाईँको सुविधा दियो होइन, कर तिर्न तपाईँको नेपाली जनताले जसले पनि तिर्छ। त्यो पैसा आफैलाई आउने हो तपाईँको होइन, जसले पनि तिर्छ। तपाईँको नतिर्ने भन्ने कोही पनि हुँदैन। एउटा पान पसलले पनि तिर्दिन्छ। फाइदा हुनु पर्यो नि। तपाईँको धुलोमा बसिराख्नुपर्ने हुन्छ होइन। तपाईँको हरेक चिजमा सुविधा भयो भने कर तिर्नलाई के गाह्रो हो र? सुविधा दियोस् न, कर जसले पनि तिर्छ। यसमाथि काठमाडौँमा डेढा भाडा पनि औसतमा 20,000 पुगेको छ। महँगी र लुटको यो स्थितिबाट सरकार बेखबर छैन। तर पनि सरकारलाई लाग्छ कि महिनामा 50-60,000 रुपियाँ कमाउनेहरू धनाढ्य हुन्। यिनीहरूबाट 30% सम्म कर असुल्नु न्यायोचित नै हुन्छ। कम्पिटिसन मोर चोइसेस क्रिएट गर्नुपर्ने अवस्थामा हामीले भइरहेका व्यवसायहरू जुन चाहिँ राम्रोसँग देशव्यापी रूपमा नेटवर्क राखेर व्यवसाय गरिरहेका फिनान्सियल सेक्टर अब एउटा रोजगारीको ठुलो क्षेत्र हो, करको ठुलो क्षेत्र हो, समग्र मेरुदण्ड नै अर्थतन्त्रको एउटा चाहिँ ठुलो प्राइभेट सेक्टर जुन राम्रोसँग आफ्नो बिजनेसहरू अर्गनाइज गरिरहेका छन्, ती अर्गनाइजेसनहरूलाई यसरी हरेक स्थानीय निकायमा कर तिर्नुपर्ने, हरेक प्रदेशमा दर्ता हो, प्रदेश लेभलमा प्रदेशले तिर्दाउने गर्दै जाने हो भने चाहिँ यसरी चाहिँ नेपालमा लगानीको वातावरण चाहिँ यो व्यवस्थित हुने देखिँदैन। अब पर्सनल लेभलमा व्यक्तिगत कुरा गर्दाखेरि साना साना फर्महरू, अब यो मैले अघि भने यो ठुला नेटवर्क भएका देशभरिका राष्ट्रिय स्तरका फर्महरूलाई त्यो एउटा अर्गनाइजेसनहरूलाई त्यो समस्या छ भने स्थानीय स्तरका जति पनि
साना र मझौला व्यवसायहरू छन्, ती व्यवसायलाई अहिले पछिल्लो समय तिनको पनि कम्प्लायन्स कस्ट एकदम हाई छ। किन भन्नुहुन्छ भने समग्रमा व्यवसायको एउटा थ्रेसहोल्डभित्र 20 लाखभन्दा माथि कारोबार गर्नेलाई भ्याटमा दर्ता भएर कारोबार गर्नुपर्ने जुन प्रावधान भए तापनि कतिपय व्यवसायको हकमा चाहिँ त्यो चाहे 2 लाखको फर्म होस् 1 लाखको फर्म होस् त्यो व्यवसायको क्षेत्र किटान गरेर त्यो चाहिँ अनिवार्य भ्याट नहुनुपर्ने प्रावधान छ। फेरि जस्तो तपाईँले कुनै कन्स्ट्रक्सनसँग सम्बन्धित तपाईँको पसल खोल्नु भएको छ अथवा हार्डवेयर पसल छ अथवा तपाईँको बिजनेसको चाहिँ एरिया हेरेर त्यो सानो प्रकारको हार्डवेयर पसल पनि हुनसक्छ, तर त्यसले व्यवसाय कतिको छ आकार हेरेर होइन कि त्यो चाहिँ यो क्षेत्रमा भएपछि अनिवार्य भ्याट भन्ने खालको यस्तो मेकानिजम पनि छ। यसले चाहिँ साना साना व्यवसाय गर्ने, स्टार्टअप बिजनेसहरू गर्ने, एउटा एन्टरप्रेन्योरसिप डेभलप गरेर आफ्नो हिसाबले तपाईँको उद्यमशीलता विकास गरौँ न त भन्ने, विशेष गरी युवाहरू जोसँग धेरै ठुलो फन्ड छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ कम्प्लायन्स कस्ट एकदमै हाई छ। तपाईँको अहिले व्यवसाय सुरु गरिसकेपछि तपाईँले अब कुनै एउटा संस्थालाई आखिर तपाईँको भ्याटमा दर्ता हुनु भनेको के हो भन्दा त्यो करदातालाई राज्यले आफ्नो कर अधिकृत मान्नु हो। उसले पब्लिकसँग भ्याट सङ्कलन गर्छ, त्यही भ्याट लगेर राज्यको खातामा हालिदिन्छ। ऊ त कर अधिकृतको रोलमा हुने हो। अब त्यो रोल निर्वाह गर्न सक्ने पहिला त त्यसको लागि जुन खालको अभिमुखीकरणहरू, त्यसका लागि दिनुपर्ने ट्रेनिङहरू, ती कुराहरूको पर्याप्त नभइकनै जबरजस्ती चाहिँ त्यो भ्याटको नेटमा हाल्ने अथवा तपाईँको करको नेटमा चाहिँ एकचोटि फसाइसकेपछि त्यो मान्छेलाई चाहिँ अब यो आयो, यो जालमा पर्यो, अब योसँग तानिरहनुपर्छ भनेको जस्तो जो ट्याक्सको नेटमा छैनन्, यो अनौपचारिक हिसाबले जुन चाहिँ बजारमा धेरै ठुलो अर्थतन्त्रको एउटा चाहिँ तपाईँको समग्र 40% अर्थतन्त्र तपाईँको अहिले पनि अनौपचारिक क्षेत्रमा रहेको छ भन्ने राष्ट्रिय ब्याङ्क र चाहिँ जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको हुन्छ भने त्यो अनौपचारिक क्षेत्रलाई औपचारिकीकरण गर्ने, फर्मलाइज गर्दै लाने कुरा होइन कि जुन पहिले फर्मल भइरहेको छ, जुन एउटा लेभलको कर तिरिरहेको छ, राम्रोसँग चलिरहेको छ, त्यही क्षेत्रलाई चाहिँ बारम्बार प्रहार गर्ने चाहिँ यो राज्यबाट काम भएको देखिन्छ। यो चाहिँ एकदम अल्पकालीन, यो तपाईँको अति यो चाहिँ तपाईँको अल्पदृष्टि जस्तो देखिन्छ। यसरी चाहिँ व्यवसायको वातावरण बढ्दैन। छिमेकी मुलुक भारतमै 8 लाख भारूसम्म कमाई गर्नेले सरकारलाई कर बुझाउनु पर्दैन। व्यक्तिले गर्ने आयमा यो हदसम्म कर लगाउँदा मानिसहरूको बचत गर्ने क्षमता गुमेको छ। कमाएको पैसाले बाँच्ने नपुग्ने स्थिति सिर्जना भएपछि बचत गर्ने, बचतलाई लगानी गर्ने र आय बढाउने सम्भावना पनि कम हुँदै गएको छ। विषयवस्तु चाहिँ कति संवेदनशील हुन्छ भने यसमा चाहिँ हामी कसैले पनि यो नागरिकले राष्ट्रको जीवनमा चाहेर पनि नचाहेर पनि करको दायराबाट मुक्ति मिल्न सक्दैन। यो एउटा अङ्ग्रेजीमा एउटा भनाइ नै के छ भन्दा यु क्यान नट स्केप द डेथ अर ट्याक्स भन्छ। मैले मृत्युलाई जसरी हामीले अब जति हामी पराक्रम भए पनि मृत्यु नै विजित गर्न हामी विजेता बन्न सक्दैनौँ, त्यस्तै राज्यमा जति जे भए पनि हामी तिर्छु भने पनि नतिर्छु भने पनि डाइरेक्ट इन्डाइरेक्ट अप्रत्यक्ष कुनै न कुनै रूपमा कर तिरिराख्नुपर्छ र हामीले तिरिराखेकै हुन्छौँ। र यसमा आफ्नो आफ्नो लेभलबाट इन्डिभिजुअलले आफूले गर्ने आयमा त्यो लाग्ने कर, उसले गर्ने उपभोगमा गर्ने कर, उसको बचतमा कर, उसको लगानीमा कर हिसाबले उसले त्यो विविध माध्यमबाट तपाईँले जति कन्ज्युम्सन गर्नुहुन्छ, कुनै सामान वस्तु किन्नुहुन्छ, अप्रत्यक्ष रूपमा पनि कर हामीले तिरिरहेका हुन्छौँ। अब डाइरेक्ट आफूले कमाएको आयमा तिर्ने कर पनि त्यो छँदैछ। त्यसकारण यस्तो संवेदनशील विषय र जीवनयापन गर्न हामी दैनन्दिन जति पनि हाम्रो आवश्यकताका विषयवस्तु छ, ती उपभोक्ताले एउटा नागरिकको एउटा अपेक्षा के हुन्छ भन्दा आफ्नो अहिलेको विश्वमा अन्य देशका समकक्ष अरू नागरिकहरूले जसरी एउटा वेलफेयर, एउटा कल्याणकारी राज्यबाट सुविधा पाइएका छन्, त्यसै गरी लोक कल्याणकारी ढङ्गले आफ्नो जीवनयापन गर्न पाऊँ भन्ने कुरा चाहिँ सुनिश्चितता खोजेको हुन्छ। त्यो सुनिश्चितता गरिदिने मेकानिजम भनेको करबाट हो। त्यो तपाईँको करका दरहरू समानुकूल छ, यहाँले गरेको लगानीलाई चाहिँ उचित रिटर्न दिने खालको छ, तपाईँले त्यो देश चाहिँ जीवनयापनको लागि योग्य छ कि छैन भन्ने कुरा निर्धारण वास्तवमा, र त्यो व्यवसायको लागि योग्य छ कि छैन वास्तवमा अहिले यो विश्व ब्याङ्क लगायतका आर्थिक परिसूचकहरूका चाहिँ जुन सार्वजनिक गर्छन् विश्व स्तरका अर्गनाइजेसनहरू छन्, यिनले पनि डुइङ बिजनेसका रिपोर्टहरू पनि एउटा आधार भनेको के हो भन्दा करको यो ट्याक्सको चाहिँ रेट कतिको छ, त्यो अनुसार चाहिँ त्यसमा बिजनेस गर्नको लागि कतिको उपयुक्त छ, फेभरेबल छ भन्ने कुरा यसले निर्धारण गर्छ। अब जहाँसम्म यहाँले भन्नुभयो जस्तो अहिले अब व्यक्तिलाई मात्रै नभएर साना फर्महरूमाथि पनि करको बोझ थोपरेको गुनासो सुनिन थालेको छ। मासिक 20 लाख भन्दा बढीको कारोबार गर्नेले भ्याटमा दर्ता हुनुपर्ने अवधारणा थियो, तर पछिल्लो समय सरकारले क्षेत्र हेरेर भ्याटमा दर्ता गर्नुपर्ने नियम लागू गरेको छ। कारोबार सानो नै भए पनि भ्याटमै दर्ता हुनुपर्ने
कम्पनी रजिस्ट्रारको कार्यालयमा मात्रै दर्ता भएर पनि नपुग्ने, स्थानीय ओडामा पनि दर्ता हुनुपर्ने जस्ता झन्झट लागू भएको छ। तपाईँको कसैलाई त अब थाहै पनि छैन कर कति तिर्नुपर्छ, के गर्नुपर्छ भन्ने। तपाईँको एउटा कुरो त तपाईँ सानो पसललाई पनि अब त्यति नै कर, अब लाखौँको कारोबार गर्नेलाई पनि त्यति नै उ गरेर छ क्या यिनीहरूले। जस्तै सानो पसल गर्नेले तपाईँको अडिट राख, त्यो गर्नै सकिँदैन नि, सकिन्छ? तब महिनामा तपाईँको 10-15 हजार 20 हजार व्यापार गरेको हुन्छ, तपाईँको त्यहाँ तपाईँको अडिटर राखेर तपाईँको महिनामा 10,000 रुपियाँ अडिटरलाई वर्षमा दिएर त्यो सकिँदैन नि। त्यो चाहिँ एउटा नराम्रो छ क्या। गाह्रो छ नि भाइ, व्यवसाय गर्न त गाह्रै छ नि। अब यताउति पहिला चाहिँ अब जस्तै कर पनि अब चारैपट्टि छरिनु पर्दैन थियो। अब अहिले चाहिँ ओडा भन्यो के भन्यो गर्दाखेरि अब सबैलाई समस्या गाह्रो, मर्का पिरा छ, व्यापार छैन, त्यस्तै हो। यति मात्रै होइन, कारोबार नै गर्न नसकेर नवीकरण मात्रै गरिरहेका कम्पनीहरूको विवरण पनि अनिवार्य बुझाउनु पर्ने, बिक्री खरिद केही नहुँदा पनि विवरण भर्नै पर्ने, विवरण भर्न बिर्सिँदा पहिले 1,000 रुपियाँ जरिवाना हुन्थ्यो। अहिले यो जरिवाना 1,000% वृद्धि गरेर 10,000 बनाइएको छ। व्यक्ति वा कम्पनीको आय संख्यात्मक हिसाबले बढेको हुन्छ, तर सरकारले कर र जरिवाना वृद्धि गर्दा गुणात्मक हिसाबले गर्दै आएको छ। केही अघि बागमती प्रदेशले सवारी साधनको नवीकरण गर्न 1 दिन मात्रै ढिला गर्दा पनि 100% जरिवाना लगाउने निर्णय गर्यो। राज्यले प्रवाह गर्ने सेवा सुविधा ढिलो न्यून गुणस्तरको हुँदा पनि राज्य जवाबदेही हुन नपर्ने, तर नागरिकले 1 दिन बिराउँदा 100% जरिवाना लगाउने बुद्धि सर्वत्र आलोचित भयो। प्रदेश सरकार आफ्नो निर्णयबाट पछि हट्यो। यो एक सामान्य उदाहरण मात्रै हो। करमा गरिएको अव्यावहारिक कडाइको पीडा व्यापार व्यवसाय गर्नेहरूले भोगिरहेका छन्। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ ब्रेकपछि। मुलुक सङ्घीय व्यवस्थामा गएपछि गाउँ गाउँमा सिंहदरबार पुग्ने प्रचार र आशा गरिएको थियो। नभन्दै गाउँ गाउँमा सिंहदरबार मात्रै पुगेन, दरबारसँग नयाँ नयाँ राजा रानी पनि पुगे। ती नयाँ राजा रानीलाई पाल्नु पर्ने दायित्व गाउँका जनतामा आइपर्यो भन्दै अहिले कतिपयले सङ्घीय व्यवस्था मुलुक सुहाउँदो नभएको तर्क गरिरहेका छन्। यता फर्के एक खाले सरकार, अर्कोतिर फर्के अर्को खालको सरकार देख्दा नागरिक अत्तालिएका छन्। करको भारले थिचिएको महसुस पनि गरिरहेका छन्। के वास्तवमा सङ्घीय व्यवस्थाले करको बोझ बढाएकै हो त? मुलुक सङ्घीय व्यवस्थामा छ, 7वटा त प्रदेश पनि छन्। गाउँपालिका नगरपालिका गरेर 753वटा सरकार छन् देशमा। यी सबै सरकारहरू आफै केही कानुन बनाउन स्वतन्त्र पनि छन्। अन्तःशुल्क, भ्याट जस्ता करहरू सङ्घीय सरकारले असुल्छ। स्थानीय स्तरमा, कृषि क्षेत्रमा, प्राकृतिक स्रोत साधनमा, विज्ञापनमा, वित्तीय कारोबार गर्ने संस्थाहरूमा केही नियम स्थानीय सरकारहरूले बनाउन पनि सक्छन्। अहिले केही गाउँपालिकाले ठुला बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो गाउँपालिकाको सीमाभित्र शाखा सञ्चालन गर्ने भए अनिवार्य रूपमा गाउँपालिकामा दर्ता हुनु नत्र शाखा नखोल्नु भन्ने उर्दी जारी गरेको खबरहरू पनि सार्वजनिक भइरहेका छन्। धेरै ग्राहक भएका केही बैंकहरूका दर्जनौं शाखा पनि छन्। स्थानीय सरकार पिछे दर्ता हुँदै जान व्यावहारिक रूपले नै असम्भव हुन्छ। सङ्घीय व्यवस्था लागू भएपछि करमा करका बढी भएको जानकारहरू बताउँछन्। तथापि पनि हाम्रो भनाइ के हो भने हरेक व्यक्ति जो व्यवसाय गर्छ अथवा जो आर्जन गर्छ हैन, ऊ करको दायरामा जानुपर्छ, यसमा कुनै विमति छैन। हामीले पनि करको दायरामा जानुपर्छ भन्ने कुरामा हामी विमति जनाउँदैनौँ। तर के हुनु पर्यो भने करको दायरामा जाने कुरा पनि पहिलो कुरा जनतालाई जुन उपभोक्ता भनौँ न अथवा जो साना अब व्यवसायीहरू जो नागरिकहरू हैन, उनीहरू जाने व्यवस्था पनि सर्वसुलभ हुनु पर्यो, सहज हुनु पर्यो, उनीहरूलाई वेलकम गरेर बोलाउने खालको हुनु पर्यो क्या, राज्यका संयन्त्रहरूले क्या त्यो खालको अवस्थाहरू हुनु पर्यो। अनि त्यसले गर्दाखेरि
करको दायरा जुन करको दायरा बढाउने हो, करको रेट बढाउने होइन क्या। बुझ्नु, हाम्रो बुझाइ के छ भने विशेष गरी अहिलेको जुन अब नामै लिएर भन्दा अहिलेको अर्थमन्त्रीजीले जुन हिसाबले एउटा त्यो करको दायरा बढाउने कुरा मात्रै भन्दा पनि करको पर्सेन्ट बढाउने कुरामा बढी चाहिँ मैले चासो गरेको अथवा उहाँले त्यो खालको कदमहरू मैले पाएँ। केही कर त दोहोरिने गरेका छन्। एउटा गाउँपालिकामा तिरिसकेको कर अर्को गाउँपालिका प्रवेश गर्दा पनि तिर्नुपर्ने अवस्था सिर्जना भएका छन्। केही समय अघि कवाडी सामान सङ्कलन गर्नेहरूसँग यसै प्रकारले कर उठाउन खोजेपछि उनीहरू आन्दोलित भएका थिए। करका मामिलामा 3 तहका सरकारले 3 खाले नेम बनाउने, ती नेम मान्दा धानिन मुस्किल हुने, नमानेर मुद्दा मामिला गर्दा अनावश्यक बोझ बोकेर हिँड्नुपर्ने अवस्थामा लगानीकर्ताहरू पनि आजित देखिएका छन्। कर तिरे अनुसार सुविधा हुनु पर्यो, नभए त अरू त खासै केही छैन। सुविधा चाहिँ हुनु पर्यो अब होइन, त्यही अब कर तिरेको के भन्नु त्यो हिसाब हुनु पर्यो। आकारमा सानो, अर्थतन्त्रमा अझै सानो मुलुकलाई सङ्घीय व्यवस्थामा लैजाँदा प्रशासनिक खर्च बढेको छ। यस्तो खर्च जुटाउन कर बढाउनु पर्ने बाध्यता छ। करको दर भन्दा दायरा बढाउनु उपयुक्त हुने विज्ञहरू बताउँछन्। सरकारले पनि करको दायरा नै बढाएको दाबी गर्छ, तर व्यवहारमा करको बोझ उही समूहमाथि परिरहेको छ जो पहिलेदेखि कर तिरिरहेको थियो। अहिले पनि 45% मानिसहरू अनौपचारिक क्षेत्रमा रहेका छन्। उनीहरू करको दायरामा आउन सकेका छैनन्। त्यस्ता व्यक्तिहरूलाई करको दायरामा ल्याउने भन्दा पनि करको दर बढाएर वा कर तिर्नुपर्ने शीर्षकहरू थपेर उही समूहबाट बढी कर असुल्ने सरकारको नीति रहेको जानकारहरू बताउँछन्। करको यस्तो बोझले नागरिक सङ्घीय व्यवस्थाप्रति नै असन्तुष्ट होला कि भन्ने डर पनि उत्पन्न भइरहेको छ। 753 वटा इकाइ र 3मा प्रयोग हुने कर्मचारी, पदाधिकारी आदि पाउनु पर्ने, नयाँ खाले प्रशासनिक खर्च पनि बढ्ने जस्ता कारणले यो व्यवस्था नै बोझिलो रहेको बुझाइ नागरिकमा विकास भइरहेको छ। नेपालमा सरकारले असुल्ने विभिन्न प्रकारका करबारे जानकारहरूले एक तह र अर्को तहको सरकार बीच तालमेल बनि नसकेको टिप्पणी गरेका छन्। तालमेल नमिलेकै कारण कतै एकै शीर्षकको कर 2 थरी तिर्नु परेको छ, कतै घरयासी व्यवहार मिलाउँदा पनि चर्को शुल्क बुझाउनु परेको जस्ता गुनासा सुनिँदै आएका छन्। राज्यले लागू गरेको कर कुनै पनि नागरिकले तिर्दिन भन्न पाउँदैन। कर अनिवार्य तिरो हो, नागरिकले पनि कर तिर्दैनौ कहिले भन्दैन। केही अप्रत्यक्ष कर त थाहै नपाई मानिसहरूले तिरिरहेका छन्। कुरा यति मात्रै हो कि कर नियमित ढङ्गले लागू होस्, कर तिरेपछि राज्य नागरिकप्रति जवाफदेही बनोस्। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। बिदा दिनुहोस्। नमस्कार।